नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना अचानक बढेपछि काठमाडौँ सहित देशका 15 जिल्लामा निषेधाज्ञा जारी गरियो। संक्रमणको विस्तार रोक्न चालिएको यो कदम प्रभावशाली बन्दा या नबन्दा त्यो आफ्नो ठाउँमा छ। तर हरेक दिन संक्रमितको थपिदो तथ्याङ्क, बढ्दो मृत्युदर र संक्रमण रोक्न हरेक ठाउँमा गरिएको फितलो प्रयासले जोखिम न्यूनीकरणको प्रयासलाई चुनौती दिइरहेको छ। मुलुकको हालत कोरोनाले थिलो थिलो बनाउँदै गर्दा नेपालको राजनीतिमा पनि उही पुरानो सत्ता प्राप्तिको आसक्ति भाइरसले पुनः प्रवेश पाएको छ। गण्डकी प्रदेशको पछिल्लो राजनीतिक घटनाक्रम यसको दरिलो उदाहरण हो। यसले सरकार जनता जोगाउन होइन आफ्नो कुर्सी जोगाउन चिन्तित छ भन्ने प्रश्न छ। गण्डकीमा राष्ट्रिय जनमोर्चाको अनुहार मात्र उदाङ्गो भएन, दीपक मराङ्गेलाई मन्त्री बनाएर सरकारले पनि आफ्नो हैसियत देखाएको छ। जनतालाई स्वास्थ्य मापदण्ड सिकाउने सरकारले कोरोना कहाली बीच नै राष्ट्रिय सभाको रिक्त पदका लागि निर्वाचन प्रक्रिया अगाडि बढाएको छ। यो सँगसँगै अहिले संसारभर अनिवार्य बनेको मास्कको प्रवेशमा नयाँ शैलीले प्रवेश पाएको रोचक समाचारलाई पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट सबैभन्दा बढी 35 जनाको मृत्यु, 4928 जनामा कोरोना पुष्टि, 888 जना संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1500 व्यक्ति प्रहरीको कारबाहीमा, प्रहरीको फन्दामा परेकालाई निश्चित समयका लागि होल्डिङ सेन्टरमा राख्न निर्देशन। नजिकको प्रहरी इकाइमा सम्पर्क राख्नु, जिल्ला प्रशासनमा धाइ राख्नु चाहिँ अवस्था हुँदैन। सांसद अस्पताल भर्नाको नाटकले गण्डकी प्रदेशको राजनीतिमा फोहोरी खेलको सुरुवात, मन्त्रालय टुक्र्याएर दीपक मनाङ्गेलाई बनाइयो मन्त्री। ती सारथी हुन्, ती सारथीहरूको पनि खासै चाहिँ फरक चाहिँ देखिन्छ। फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का रोक्न सेनालाई सार्वजनिक लेखा समितिको निर्देशन, टनेल र पुलको ठेक्का प्रक्रियाको प्री क्वालिफाइडमै अनियमितताको आशंका। र भारतमा कोरोना संक्रमण भयावह बन्दै लगातार 8औं दिन पनि 3,79,000 भन्दा बढीमा कोरोना संक्रमण, 3600 अधिकको मृत्यु। हामी निरन्तर न्यूजमा छौं। कोरोनाका कारण नेपालमा गत 24 घण्टामा 35 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म नेपालमा 3246 जनाको कोरोनाका कारण मृत्यु भएको हो। त्यस्तै बिहीबार थप 4928 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। देशभर गरिएको 12597 पीसीआर परीक्षणका क्रममा 4831 र 963 एन्टिजेन परीक्षणका क्रममा 97 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,17,530 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 888 संक्रमित कोरोना मुक्त छन्। नेपालमा हालसम्म 2,80,167 जना कोरोना मुक्त भएका छन्। हाल 34,117 सक्रिय संक्रमित आइसोलेसनमा र 59 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 24,98,565 वटा पीसीआर परीक्षण भएको मन्त्रालयले जानकारी दिएको छ। समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि रूपन्देहीमा पछिल्लो 24 घण्टामा मात्र 6 जनाको मृत्यु भएको छ। दैनिक 400 भन्दा बढीमा संक्रमण पुष्टि हुने गरेको तथ्याङ्क छ। तर रोकथामका लागि गरिएका प्रयास प्रभावकारी बन्न सकेका छैनन्। एक रिपोर्ट। कोरोना संक्रमणको कारण पछिल्लो 24 घण्टामा लुम्बिनी प्रादेशिक कोरोना विशेष अस्पतालमा 3, भैरहवाको मेडिकल कलेजमा 2 र 1 जना होम आइसोलेसनमा बसेकाको मृत्यु भएको छ। रूपन्देही हटस्पट नै बनेपछि संक्रमित र मृत्युदरको ग्राफ उकालो लाग्दो छ। 24 घण्टामा 447 जना थपिएसँगै सक्रिय संक्रमित 2552 पुगेको छ। सरकारी अस्पतालका आकस्मिक कक्षमा समेत कोरोना संक्रमित राखेर उपचार गर्न थालिएको छ। फुल्ली अक्सिजन सप्लाईवाला बेडहरू नै छन् र बिरामीहरूको चापले गर्दा चाहिँ सबै बेडमा चाहिँ बिरामीहरू फुल नै हुनुहुन्छ। आइसियु पनि प्याक छ, एचडियु पनि प्याक छ, अनि 2-4
बिरामी चाहिँ इमर्जेन्सीको अक्सिजन सप्लाईमा पनि केही बेरको लागि बसिराख्नु। संक्रमित दिनानुदिन बढ्दै जाँदा अस्पतालहरूले धान्न सक्ने अवस्था नहुने चिकित्सकहरू नै बताउँछन्। उपचार नपाउँदा मृत्यु भयो भने त्यसको चाहिँ भोलि राज्यले हामी सबैको जो जिम्मेवारी ल्याएको छौँ त्यसले त्यो त लाजमर्दो स्थिति आउन सक्छ। त्यसैले अहिलेको स्थितिमा हामीको कुनै उपाय छैन। क्वारेन्टिन, आइसोलेट, सबभन्दा बढी क्वारेन्टिन भनेको यो संस्थागत क्वारेन्टिन गर्ने भन्ने व्यक्ति क्वारेन्टिन हुनु पर्यो। संक्रमण रोक्न स्थानीय प्रशासनले बिहीबारदेखि 15 दिनका लागि निषेधाज्ञा जारी गरेको छ। संक्रमण तीव्र हुँदा समेत नियन्त्रणका लागि सरकारी स्तरबाट ठोस काम हुन सकेको छैन भने आम नागरिकको लापरवाही पनि उस्तै छ। जिल्लामा कोरोनाको ग्राफ उकालो लागिरहँदा स्थानीय र प्रदेश सरकारले के गर्दैछन् त? नाकाबाट भित्रिएका नागरिकहरू कुन स्थानीय तहका बासिन्दा हुन् त्यो स्थानीय तहसित सम्पर्क गरेर उहाँहरूलाई त्यो ठाउँमा पठाउने र उहाँहरूलाई सुरक्षित राख्ने, आवश्यक हो भने क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने र धेरै औषधि उपचारको र उहाँहरू बिमारी हुनुभएको छ औषधि उपचारको आवश्यक हो भने सम्बन्धित अस्पतालमा सिफारिस गर्ने र उहाँको उपचारका लागि योजना बनाएका छौँ। रूपन्देहीमा यस्तै द्रुत गतिमा संक्रमित बढ्ने हो भने उपचार नपाएरै धेरैको ज्यान जाने अवस्था आउन सक्छ। त्यसैले संक्रमणबाट बच्न सरकारले तोकेको मापदण्ड पालना गरी आम नागरिक आफै सचेत बन्नुपर्छ। स्थानीय र प्रदेश सरकारले अस्पतालहरूको क्षमता पनि बढाउन जरुरी छ। आगे भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारले लागू गरेको निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको जनाएको छ। निषेधाज्ञाको पहिलो दिन कार्यालय समयमा केही भिड देखिए पनि समग्रमा निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको प्रशासन कार्यालयले जनाएको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले राजमार्गमा होल्डमा परेका यात्रुहरूलाई सहजीकरण गर्दै गन्तव्यस्थलमा पुर्याइसकेको बताउनुभयो। त्यस्तै प्रशासन कार्यालयमा पासका लागि भिड भएको भन्दै उहाँले अत्यावश्यक कामका लागि प्रहरीले सहजीकरण गर्ने र पासका लागि प्रशासन कार्यालय आउन नपर्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालयमा पनि पासको लागि अत्याधिक भिड आइरहेको अवस्था छ। हामीले नेपाल प्रहरीलाई स्पष्ट के भनेका छौँ भने कोही व्यक्ति आपतमा पर्नुभयो भने त्यसको लागि तपाईहरूले सहजीकरण गरिदिनुहोस्, पास अनिवार्य नखोज्नुहोस्। जस्तै बिमारीको हकमा होइन, त्यसपछि चाहिँ एयरपोर्ट जाने व्यक्तिको हकमा र कोही इमर्जेन्सी परेको व्यक्तिको हकमा नजिकको प्रहरी इकाइमा सम्पर्क राख्नुहोस्। पास लिनको लागि जिल्ला प्रशासनमा धाइराख्नुपर्ने चाहिँ अवस्था हुँदैन र हामी त्यो सहजीकरण गरिदिन्छौँ। प्रहरीले त्यो व्यवस्था मिलाएको छ। उहाँले कलङ्की र बस पार्कमा पनि अलपत्र परेका यात्रु नभेटिएको भए पनि कोही यात्रु अलपत्र परेको पाइए उद्धार गरिने जानकारी पनि दिनुभयो। कोरोना संक्रमितको संख्या बढेपछि सरकारले वैशाख मसान्तसम्म उपत्यकामा निषेधाज्ञा लागू गरेको छ। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस संक्रमण भएका र अन्य बिरामीलाई अस्पतालसम्म पुर्याउन र घर ल्याउनका लागि छुट्टा छुट्टै निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने भएको छ। पछिल्लो समय कोरोना भाइरसका बिरामीको संख्या बढ्दै गएपछि काठमाडौँ महानगरले 10वटा निःशुल्क एम्बुलेन्स सेवा शुभारम्भ गरेको हो। एम्बुलेन्स सेवा सञ्चालन गर्न महानगरले बिहीबार एम्बुलेन्स चालक संघसँग सम्झौता पनि गरेको छ। सहकार्य गरेको नेपाल एम्बुलेन्स सेवा 102 ले कोभिड पोजिटिभ भएका बिरामीलाई निःशुल्क अस्पताल पुर्याउने महानगरका प्रमुख विद्यासुन्दर साक्यले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले आज एउटा सम्झौता पनि गर्यो र एम्बुलेन्स दुई किसिमले हामीले चलाउँदै गइरहेका छौँ। एउटा नियमित रूपमा 102 जो कोभिडको पेसेन्टको लागि नियमित रूपमा चलाइरहेका छौँ भने त्यो बाहेक पनि आजैबाट सुरु हुने गरिकन 10वटा थप एम्बुलेन्सको व्यवस्था गरेका छौँ। अन्य कोभिड बाहेकका बिरामीले सेवा प्राप्त गरिकन यो एम्बुलेन्सको व्यवस्था गरेका छौँ। यसबाहेक अन्य समस्या भएका बिरामीलाई अस्पताल लैजान महानगरका विभिन्न क्षेत्रमा अहिलेलाई 10वटा निःशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ। महानगरले समुदाय स्तरमा सचेतना बढाउन शिक्षकहरू परिचालन गर्ने, जोखिमयुक्त स्थानमा निसंक्रमण गर्ने, अक्सिजन थेरापी सहितको आइसोलेसन केन्द्र स्थापनाका लागि सहयोग गर्ने जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपालको राजनीतिमा पटक पटक सांसद खरिद बिक्रीका घटनाहरू पुनरावृत्ति हुने गरेका छन्। जब सरकार सङ्कटमा पर्छ तब यस्ता विकृत खेलहरू देखा पर्ने गर्छन्। सरकार जोगाउन र भत्काउन चाहने दुवै पक्षले सांसदहरूलाई आस र त्रास दुवै अस्त्र प्रयोग गर्ने गर्छन्।
यस्तै फोहोरी राजनीतिको पछिल्लो दृश्य गण्डकी प्रदेशमा देखा परेको छ। एक रिपोर्ट। बुधबार गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्तावमाथि मतदान हुनुपर्ने थियो। तर मतदानमा आउनुपर्ने सांसद नै नाटकीय ढङ्गले बेपत्ता भएपछि ढल्नै लागेको नेकपा एमाले नेतृत्वको प्रदेश सरकार माथिको खतरा तत्कालका लागि ठर्यो। प्रदेश सरकार गठन हुँदा गुरुङ नेतृत्वको सरकारलाई समर्थन गरेको राष्ट्रिय जनमोर्चा विपक्षमा उभिएपछि प्रदेश सरकार सङ्कटमा पर्ने निश्चित थियो। तर एकाएक बेपत्ता भएका सोही पार्टीका प्रदेश सांसद खिम विक्रम शाही अस्पतालको शैय्यामा भेटिए। त्यसअघि उनकै दलले आफ्नो सांसद अपहरणमा परेको नाटक गर्यो। कोभिड भएको 12 महिनासम्म हिजो स्वाब परीक्षण गर्दा कोभिड भएको छैन। सांसदहरू सबैको गरेछ, हैन 3 जना सांसद र 1 जना कर्मचारीको मात्र देखियो, सबैको गर्दा आज चाहिँ कोभिडले सिकिस्त भएर मर्ने अवस्था आउँछ अहिले, हैन? यो त पुरै एउटा षड्यन्त्रभित्र यो काम भयो। गण्डकी प्रदेशसभा 60 सदस्यीय छ, जसमध्ये प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 15, माओवादी केन्द्रका सभामुख सहित 12, राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 गरी 31 जनाले एमाले नेतृत्वको प्रदेश सरकारका मुख्यमन्त्री गुरुङको विपक्षमा आएको अविश्वासको प्रस्तावका पक्षमा मतदान गर्ने तयारीमा थिए। तर एकाएक विपक्षमा उभिन तयार सांसद बेपत्ता भएपछि केही संशय पनि उत्पन्न भएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आफूहरू पुरानो निर्णयमा अडिग रहेको बताउँछन्। केन्द्रको जुन अप्रजातान्त्रिक प्रणाली, अप्रजातान्त्रिक तरिकालाई जुन खालले प्रदेशका सरकारहरूले, प्रदेशका मुख्यमन्त्रीहरूले जुन सहयोग गरिरहेका छन्, समर्थन गरिरहेका छन्, केन्द्रका ती सारथी हुन्। ती सारथीहरूको पनि खासै चाहिँ फरक चाहिँ देखिन्न। आफ्नो सत्ता जोगाउन जस्तोसुकै अनैतिक कार्य गर्न पनि पछि नपर्ने राजनीतिक दलहरूको प्रवृत्ति अहिले विस्तारित भएको विश्लेषकहरू बताउँछन्। आफ्नो पार्टी फुटाउनलाई गरेको भए पनि, जनता समाजवादी पार्टीलाई फुटाउन गरेको भए पनि त्यो सोच नै गलत थियो। अब अहिले पनि के छ भन्दाखेरि चाहिँ चित्रबहादुर केसीजीको चाहिँ अब सांसदलाई चाहिँ एक ढङ्गले अपहरण शैलीमा चाहिँ अस्पतालमा राखेर जुन ढङ्गले जुन क्रियाहरू भइरहेका छन्, यो चाहिँ अब नेपालको राजनीतिमा राजनीतिक नेताहरू नचेत्ने एउटा चाहिँ उदाहरण हो। 2050 को दशकबाट सुरु भएको सत्ता टिकाउन जे पनि गर्ने नेपाली राजनीतिको गलत चरित्र प्रदेश तहमा बनेको पहिलो सरकारले सिको गर्न थालेका छन्। केही समय अघि पार्टीभित्रको गुट विवादका कारण सङ्कटमा परेका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सत्ता टिकाउन उषाकला राईलाई मन्त्री बनाए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आफू विरुद्ध हस्ताक्षर गरेका जनता समाजवादी पार्टीका 3 सांसदलाई मन्त्री नै बनाए। उता कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नो सरकार जोगाउन फ्लोर क्रस गर्ने एमाले सांसदलाई मन्त्री बनाए। यता बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेलले सरकार माथिको सङ्कट टार्न बुधबार मात्रै मन्त्री परिषद विस्तार गरेका छन्। देशको राजनीतिक व्यवस्था परिवर्तनका लागि आम नागरिकहरूले पटक पटक आन्दोलन गरेका छन्। नागरिकहरूको आन्दोलनको बलमा देशले नयाँ संविधान पाएको छ। संविधान आएसँगै राजनीतिमा रहेका विकृतिहरू अन्त्य हुने अपेक्षा गरिएको थियो। तर यसपटक सिंहदरबारमा रहेका विकृतिहरू प्रदेश तहका सरकारहरूमा पनि देखिन थालेसँगै देशको राजनीतिमा रहेका विकृतिहरू अन्त्य होलान् भन्ने आम नागरिकको अपेक्षामा तुषारपात हुने खतरा देखिएको छ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट जगन्नाथ दुलाल, काठमाडौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो सत्ता जोगाउन मन्त्रालय नै फुटाएर सांसद राजीव गुरुङ, दीपक मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको छ। सामाजिक विकास मन्त्रालय टुक्राएर युवा तथा खेलकुद मन्त्रालय बनाइएको छ। नवनियुक्त मन्त्री मनाङ्गेले बिहिबार नै शपथ लिनुभएको छ। यसअघि माओवादी केन्द्रका मन्त्रीले राजीनामा दिएपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय भने खाली नै छन्। कानुन मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत र कृषि मन्त्रालय मुख्यमन्त्री गुरुङले आफै राख्नुहुने भएको छ। मनाङ प्रदेश खबाट स्वतन्त्र सांसद हुनुभएको थियो। बुधबार मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा तय भएको मतदानका बेला उहाँ उपस्थित हुनुभएको थियो। गण्डकी प्रदेशमा हाल सत्तारूढ एमालेका 27 सांसद छन्। विश्वासको मत दिन गुरुङलाई अझै 3 जना सांसदको आवश्यकता पर्छ। पर्सामा कोरोना रोकथाम तथा नियन्त्रणका लागि आजबाट लागू गरिएको निषेधाज्ञाको स्थानीयहरूले
अवहेलना गरेका छन्। स्थानीय प्रशासन तथा प्रहरी प्रशासनले बिना काम घर बाहिर ननिस्कन आग्रह गर्दा समेत स्थानीय बासिन्दाहरूले निषेधाज्ञाको पालना गरेका छैनन्। जिल्ला प्रहरी कार्यालयका पर्साका डीएसपी तथा प्रहरी प्रवक्ता ओम प्रकाश खनालले निषेधाज्ञा उल्लङ्घन गरेका सवारी साधनलाई कारबाही गरिएको बताउनुभयो। उहाँले 150 बाइक, 3 वटा अटोरिक्सा, 4 ठेला र 1 बिहेमा प्रयोग गरिएको बसलाई नियन्त्रणमा लिएको बताउनुभयो। उक्त सवारी साधनमध्ये विवाहमा प्रयोग गरिएको बसलाई छाड्ने र अन्य भने निषेधाज्ञा अवधिभर नियन्त्रणमा लिने प्रहरी प्रवक्ता खनालले बताउनुभयो। त्यसै गरी बिना काम सडकमा हिँडडुल गरेका पैदल यात्रुहरूलाई सम्झाइ बुझाइ फर्काउने गरेको र अटेर गर्नेहरूमाथि बल प्रयोग गर्नु परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै सुनसरीमा निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेक सर्वसाधारणलाई हिँडडुल गर्न र सवारी साधन सञ्चालन गर्न प्रतिबन्ध लगाइएको छ। निषेधाज्ञाको समयमा स्थानीय प्रशासनले निर्देशनलाई उल्लङ्घन गर्ने जो कोहीलाई संक्रमण ऐन अनुसार पक्राउ गरी कारबाही गर्ने निर्देशन दिएको छ। निषेधाज्ञाको पहिलो दिन भएको कारण आज सम्झाइ बुझाइ पठाउने गरेको र भोलिदेखि अटेर गर्नेलाई कानुन बमोजिम कारबाही गरिने प्रशासनले जानकारी दिएको छ। यस्तै बाँके, बर्दिया, कैलाली लगायतका विभिन्न जिल्लाहरूमा गरिएको निषेधाज्ञाको पूर्ण रूपमा पालना हुन नसकेको स्थानीय प्रशासनले जनाएका छन्। गत वर्ष लकडाउन घोषणा हुँदा मानिसहरूमा डर थियो र त्यसको पालना पनि गरेका थिए। सडकमा सन्नाटा नै थियो। तर यो पटक पहिलो दिन बिहानैदेखि सडकमा भिडभाड देखियो। प्रहरीलाई जाँच गर्न र निर्वाध हिँडडुल गरिरहेकालाई कारबाही गर्न समेत गाह्रो भयो। बिना काम सडकमा निस्किएका 1500 जना कारबाहीमा परेका छन्। यस्तै 2000 सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको पहिलो दिन बिहानै सडकमा सवारी साधन मनग्गे गुडिरहेको देखिन्थ्यो। अघिल्लो वर्ष अत्यधिक त्रासले गर्दा मानिसहरू सडकमा निस्कन डराएका थिए। तर यो पटक संक्रमण भयावह बन्दै गर्दा पनि मानिसमा त्रास देखिँदैन। निषेधाज्ञाको कार्यान्वयनका लागि नेपाल प्रहरी, ट्राफिक प्रहरी महाशाखा र सशस्त्र प्रहरी बलको टोली गरी उपत्यकाभित्र 3200 प्रहरी परिचालन गरिएको थियो। सडकमा सवारी बाक्लो मात्रामा गुड्दा सबैको परिचय पत्र र सवारी पास जाँच गर्न प्रहरीलाई हम्मे परेको थियो। मास्क नलगाई बिना काम हिँडेकाहरू पनि प्रहरीको फन्दामा परेका छन्। 2000 भन्दा बढी सवारी साधनलाई कारबाही गरेका छौं र ठूला ट्रक, बस टाइपका सवारी साधन पनि 170 भन्दा 175 वटा चाहिँ ठूला गाडीहरू कारबाही परेका छौं। यस्तै गरेर 400 को हाराहारीमा 400 भन्दा अझ बढी भएको छ। 403-4 वटा गाडी चाहिँ चारपाङ्ग्रे गाडीहरू हामीले आज पक्राउ गरेका छौं। यस्तै गरेर 1350 भन्दा 1350 52 वटा दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटीहरू हामीले पक्राउ अथवा कारबाहीका लागि होल्डमा राखेका छौं। आज पहिलो दिन हो। हामी उहाँहरूलाई बानी पार्न चाहन्छौँ, त्यसकारणले कुनै कारबाही गर्दैनौँ। बिहान 7 बजे पक्राउ गरेका हामीले होल्डमा लिएका चिजहरू बेलुका 7 बजे मात्रै छोड्छौँ। निषेधाज्ञाको पहिलो दिन भएर पनि होला धेरै सर्वसाधारण निषेधाज्ञामा अरू दिनको जस्तै काममा बाहिर निस्किएको प्रहरीको बुझाइ छ। निषेधाज्ञामा पनि एक ठाउँबाट अर्को ठाउँ जान निस्किएका र मजदुरी गरी खाने मजदुरले शास्ति खेपेका छन्। बिरामी परेर ट्याक्सीमा अस्पताल हिँडेका सर्वसाधारणले पनि प्रहरी जाँचमा केही शास्ति खेपेका छन्। पुग्ने गाडी होइन नि त, बाइक त अब गाडीमा पुग्नुपर्छ भन्ने हुन्छ। हामीले अब 50, 60, 70 लिटर दुध बोक्ने मान्छेले गाडी कहाँबाट लिएर आउँछ? त्यो बुझिनु पर्यो नि त। अब सरकारले भयो भने यो ट्राफिकले निषेधाज्ञाको दोस्रो दिनदेखि प्रहरी जाँच अझ कडा पारिने गृह मन्त्रालयले जनाएको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई होल्डिङ सेन्टर राख्न 3 वटै प्रशासनले प्रहरीलाई निर्देशन दिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। एमाले प्रवेश गर्नुभएका गृहमन्त्री रामबहादुर थापा बादललाई माओवादी केन्द्रले कारबाही गरेपछि रिक्त बनेको बागमती प्रदेशको राष्ट्रसभा सदस्यको उपनिर्वाचन प्रक्रिया सुरु भएको छ। जेठ 6 गतेका लागि तय भएको उपनिर्वाचनका लागि 5 वटा राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगले बिहिबार राजनीतिक दल दर्ता टुङ्ग्याउँदै निर्वाचन चिन्ह, क्रम निर्धारण तथा मतदाता नामावलीको विषयमा निर्णय गरेको हो। आयोगका अनुसार नेकपा एमालेलाई सूर्य चिन्ह प्रदान गर्दै
पहिलो नम्बरमा दर्ता गरिएको छ। त्यस्तै दोस्रो नम्बरमा दर्ता भएको नेपाली कांग्रेसलाई रुख चिन्ह प्रदान गरिएको छ। तेस्रो नम्बरमा दर्ता भएको नेकपा माओवादी केन्द्रले गोलाकारभित्र हँसिया हतौडा चिन्ह पाएको छ। त्यस्तै चौथो नम्बरमा दर्ता भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्ह र पाँचौं नम्बरमा दर्ता भएको नेपाल मजदुर किसान पार्टीलाई मादल चिन्ह आयोगले प्रदान गरेको छ। त्यस्तै आयोगले निर्वाचनका कुल मतदाताको संख्या पनि टुङ्गो लगाएको छ। आयोगका अनुसार प्रदेशसभा सदस्य 110 जना र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख उपप्रमुख 238 जना गरी जम्मा 348 जना मतदाता रहने जनाएको छ। संसदको सार्वजनिक लेखा समितिले नेपाली सेनालाई नै पत्र लेखेर फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको छ। रक्षा मन्त्रालयलाई पटक पटक पत्र पठाउँदा समेत निर्देशन कार्यान्वयन नभएपछि नेपाली सेनालाई सिधै पत्र लेखेर ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको हो। चैत 19 गते लेखा समितिले फास्ट ट्र्याकको दोस्रो प्याकेज अन्तर्गतको टनेल र पुलको ठेक्का प्रक्रियाको प्री क्वालिफाइडमै अनियमितताको आशंका गर्दै ठेक्का प्रक्रिया रद्द गरेर पुनः सुरु गर्न निर्देशन दिएको थियो। चैत 19 गतेपछि लेखा समितिले वैशाख 6 गते र वैशाख 9 गते रक्षा मन्त्रालयलाई पत्र लेखेर फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको खरिद प्रक्रिया रोक्न भनेको थियो। समितिको निर्देशनको बेवास्ता गर्दै वैशाख 12 गते टेन्डर आह्वान गरिएको छ। संसदीय समितिको निर्देशन विपरीत टेन्डर प्रक्रिया अगाडि बढाइएकोले सिधै नेपाली सेनालाई पत्र लेखिएको समितिले जनाएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सुरुङमा पानी खसाल्न थालिएको छ। बिहिबार दोलखाको लामा बगरमा आयोजित एक औपचारिक कार्यक्रमका बीच सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङ र भौतिक पूर्वाधार मन्त्री बसन्त नेङमाङले संयुक्त रूपमा स्विच थिचेर सुरुङमा पानी खसाल्ने कामको शुभारम्भ गर्नुभएको हो। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङको बीच भागमा राखिएको पेनिस्टक पाइप जोडानको काम सकिएपछि मुख्य सुरुङ र पेनिस्टक पाइपमा पानी भर्न थालिएको छ। जलविद्युत आयोजनामा अप्पर तामाकोसी महत्त्वपूर्ण गौरवको आयोजना भएको मन्त्री गुरुङको भनाइ छ। जलविद्युत क्षेत्रमा अध्ययन अनुसन्धानको कुरो गर्नुपर्ने हो भने अप्पर तामाकोसी आयोजनालाई भिजिट गर्ने हो अध्ययन गर्ने हो भने सबै कुरो अध्ययन गर्न सकिन्छ। त्यसैले यो एउटा गौरवको आयोजना त छँदैछ, सँगै अध्ययन अनुसन्धानको निम्ति पनि एउटा नमुना र मोडेल प्रोजेक्ट हो। आयोजनाको मुख्य निर्माण अन्तर्गत बाँध इन्टेक, मुख्य सुरुङ, विद्युत गृह, टेलरेस सुरुङ लगायतका सिभिल संरचनाको निर्माण सम्पन्न भइसकेको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले 8 देखि 10 दिनभित्र सुरुङमा पानी भरिएपछि विद्युत उत्पादनको परीक्षण हुने बताउनुभयो। हामीले चाहिँ हाम्रो सिस्टम अफ गर्ने ट्रान्सफर्मर उता जुन पछाडि छ ग्यालरीमा त्यसले 2,20,000 भोल्टमा लान्छौँ। 2,20,000 भोल्टमा लगाइसकेपछि त्यसलाई हाम्रो 220 केबी ट्रान्सफर्मर मार्फत हाम्रो जुन ट्रान्समिसन टावर मार्फत गोङ्गरमा हाम्रो गोङ्गरदेखि खिम्तीसम्मको सबस्टेसन खिम्तीमा निर्माण भएको सबस्टेसनमा लगेर राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्छौँ। पहिलो युनिटबाट बिजुली निकालेको 15-20 दिनमै अर्को युनिटबाट बिजुली उत्पादन सुरु हुने आयोजनाले जनाएको छ। अर्थात् जेठ महिनामै माथिल्लो तामाकोसीबाट 150 मेगावाट बिजुली उत्पादन हुनेछ। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। कोभिड नियन्त्रणमा सरकारले लागू गरेको निषेधाज्ञाको समयमा पनि बैंक तथा वित्तीय संस्थाहरूले बैंकिङ सेवालाई सुचारू गर्ने भएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई कोभिडको महामारीमा पनि स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरेर बैंकिङ सेवा सञ्चालनमा राख्न निर्देशन दिएको छ। त्यसैगरी बैंकर्स संघले सम्भव भएसम्म नोटको कारोबारको सट्टा डिजिटल बैंकिङ सेवाको प्रयोग गर्न आग्रह गर्दै अति आवश्यक अवस्थामा बाहेक बैंकको शाखामा नआई भिडभाड कम गर्नका निमित्त सहयोग गर्न भनेको छ। बैंकर्स संघले निषेधाज्ञामा पनि बैंकका शाखा र एटीएम खुल्ला रहने उल्लेख गर्दै इन्टरनेट मोबाइल बैंकिङ सेवा लिन ग्राहकहरूलाई आग्रह गरेको हो। बैंकर्स संघले ग्राहकहरूले आफ्नो पासवर्ड बिर्सिएमा वा अन्य कुनै प्राविधिक समस्या भएमा आफ्नो सम्बन्धित शाखामा सम्पर्क राखेर घरबाटै कारोबार गर्न आग्रह गरेको छ। राष्ट्र बैंकले डिजिटल बैंकिङ कारोबारलाई प्राथमिकता दिने जनाएको छ। कोभिडको महामारीमा बैंकका ग्राहकहरूलाई बैंकिङ कारोबारलाई सकेसम्म एटीएम अनलाइन र स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरेर मात्र सञ्चालन गर्न विज्ञप्ति जारी गर्दै आग्रह गरेका हुन्।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट सबैभन्दा बढी 35 जनाको मृत्यु, 4928 जनामा कोरोना पुष्टि, 888 जना संक्रमण मुक्त। हामीको कुनै उपाय छैन, क्वारेन्टाइन आइसोलेट सबभन्दा बढी काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1500 व्यक्ति प्रहरीको कारबाहीमा, प्रहरीको फन्दामा परेकालाई निश्चित समयका लागि होल्डिङ सेन्टरमा राख्न निर्देशन। नजिकको प्रहरी इकाइमा सम्पर्क राख्न, जिल्ला प्रशासनमा धाइ राख्ने चाहिँ अवस्था हुँदैन। सांसद अस्पताल भर्नाको नाटकले गण्डकी प्रदेशको राजनीतिमा फोहोरी खेलको सुरुवात, मन्त्रालय टुक्राएर दीपक मराङ्गेलाई बनाइयो मन्त्री। केन्द्रका ती सारथी हुन्, ती सारथीहरूको पनि खासै चाहिँ फरक चाहिँ देखिन्न। फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का रोक्न सेनालाई सार्वजनिक लेखा समितिको निर्देशन, टनेल र पुलको ठेक्का प्रक्रियाको प्री क्वालिफाइडमै अनियमितताको आशंका। र भारतमा कोरोना संक्रमण भयावह बन्दै लगातार 8औं दिन पनि 3,79,000 भन्दा बढीमा कोरोना संक्रमण, 3600 बढीको मृत्यु। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट कुनै जिज्ञासा र गुनासो छ भने 24 हेल्प डेस्कमा गुनासो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। नमस्ते।